आमाले हामीलाई चिया खुवाउनु भइरहेको छ ल है। हाम्रो 84 वर्ष हाम्रो भोजा बुवाको चाहिँ दाइको श्रीमती हैन है ल। अब हामीले चाहिँ भाउजू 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 भोजा सरको भाउजू है। भोजा सरले भनेर चाहिँ हाम्रो दिल्लीमै हिजो भर्खर हाम्रो मिसिन लिएर चाहिँ मिसिन प्रयोग गर्दै हुन्छ त्यहाँ खुट्टाको थेरापी गर्दै हुन्छ है। आफ्नो काम आफै गर्छु। 84 वर्षको आमा आफै खाएर आफै पकाएर खानुहुन्छ हेर्नुहोस् न यहाँमा। आमा हिजो एक दिन थेरापी गरेर कस्तो लाग्यो हजुरलाई? मलाई त एकदम आनन्द लाग्यो। हिजो एकै दिन गर्नुभएको थियो। अलिक अड्किएर त्यति मजा आएन। हिजो त सजिलो भयो। यहाँ आमाहरूले चाहिँ हिजो मिसिनदार राख्नुभयो, न सेन्टरमा आउनुभएको छ न तपाईँ थेरापी गर्नुभएको छ कहिले पनि होइन, कहिले पनि थेरापी गर्नुभएको छैन। हाम्रो भोजा सरले चाहिँ एकचोटि चाहिँ उहाँको घरमा उहाँले मिसिनहरू प्रयोग गर्नुभएको थियो एक दिन होइन आमा होइन? उहाँले त देख्नु नै भएको थिएन है। उहाँको छोरी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको एक दिन मात्र प्रयोग गर्नुभएको भएर चाहिँ यो एकदमै राम्रो लागेर उहाँको एकदमै कम्फर्ट लागेको भएर चाहिँ उहाँले चाहिँ एकै दिनमा मगाएर एकैचोटि हामीले चाहिँ उहाँको घरमा ल्याइदिएको छौँ है। आमा केही भन्न चाहनुहुन्छ? म त जे पाएँ त्यही त्यसरी गर्ने होइन। म त चिजमा विश्वास लाग्यो भने त मलाई तुरुन्त चाहिन्छ फेरि। तपाईँले डेलिभरी पनि गरिदिनु भयो एकै दिनमा छिट्टो तुरुन्तै। अनि खुसी हुनुहुन्छ आमा? एकदम धेरै। अब यति यङ हुनुहुन्छ है, मान्छे सबलाई सुनाइसके। ल आज चाहिँ उहाँले चाहिँ खुट्टाको थेरापी है, आज हामीहरू उहाँको घरमा खुट्टाको थेरापीहरू मोडहरू चाहिँ यसो सिकाउन आएको थियौँ ल। अगाडि चाहिँ हाम्रो भोजा घिमिरे सरले चाहिँ एउटा मिसिन लानुभएको थियो अनि उहाँकै थोरै दिनको अनुभव होइन र आमा? हजुरले कति दिनको अनुभव लिनुभयो? मलाई त होइन त म सुनिरहेको थिएँ, तर एकै दिन गएर त्यो त्यहाँ दाइकोमा गएर त्यो मिसिनमा बसेपछि चाहिँ अनि मैले तुरुन्तै डिसिजन गरिहालेँ ल यो चाहिने रहेछ भनेर। हेर्नुहोस् है, उहाँले चाहिँ तपाईँको चाहिँ यो अनुभव सेन्टर पुगेर अनुभव पनि गर्नुभएको थिएन। उहाँको हाम्रो भोजाज घिमिरे बुवा हुनुहुन्छ, बुवाले चाहिँ हाम्रो मिसिन चाहिँ थेरापी लिएर मिसिन लानुभएको थियो। उहाँको घरमा चाहिँ उहाँले केही दिन उहाँहरूले चाहिँ अनुभव लिनुभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ यो एउटा चाहिँ आफ्नो परिवार मलाई सबैलाई हुन्छ भनेर मैले भन्नु भने उहाँले यो चाहिँ थोरै बोलिदिनु होला हजुरले। यो मिसन चाहिँ खासमा मैले चाहिँ 2023 देखि नै मेरो ज्ञान दिदीबाट सुनिरहेको थिएँ। उहाँले चाहिँ मलाई सेन्टरमा गएर हेल्प ल्याऊ भनेर, तर म त्यत्तिकै अल्छी गरेर पछि अहिले पछि चाहिँ भोजराज काकाले यो मिसिन किनेपछि चाहिँ मैले चाहिँ अनि काकाको पनि एकदम धेरै प्रिफर भयो अनि आफूले पनि लिने तुरुन्तै डिसिजन गरेर विभिन्न सरले पनि डेलिभरी गरिदिइहाल्नु हो। र अब हेरौँ, अब आफ्नो अनुभव चाहिँ अब यो मिसिन युज गरेपछि नै सम्पूर्ण रूपमा थाहा होला, तर अहिले चाहिँ म अलि आशावादी छु। ल एकदम धन्यवाद है। हाम्रो पनि यो मिसिनले एकदम राम्रो गर्छ। हामीले राम्रो मात्रै गर्ने होइन, खासमा वास्तवमा यसले रिजल्टहरू चाहिँ एकदम राम्रो निकालेको छ। यसलाई चाहिँ अल्छी नमानिकन हामीले दिनमा दिनको 2 देखि 3 पटकसम्म हामीले गऱ्यो भने चाहिँ यसले चाहिँ एकदम राम्रो गर्छ है। आमालाई एकदम धन्यवाद। म थोरै हाम्रो यो मिसिनहरू चाहिँ उहाँले अहिले झार्नुभएको छ दुईवटा। उहाँको मम्मी हुनुहुन्छ यता 83 वर्षको आमा हुनुहुन्छ, 84 वर्षको आमा हुनुहुन्छ। आमाको लागि पनि हो विशेष चाहिँ। हजुर अब आमाले पनि यो मिसिनसँग अलिक धेरै आश गर्नुभएको छ अलि राम्रो हुन्छ भनेर है। सबैले हुन्छ भन्दाखेरि अब म चाहिरहनु नसक्ने भले गएर अब घरैमा राखौँ, आमा छोरी नै गरौँ भनेर म छोरीले पनि ल हजुरलाई पनि के कस्तो छ के छ हेरिदिनु पर्छ, सिकाइदिनु पर्छ है। अब हामीले सक्ने हामीले सहयोग गर्छौँ हामीले हजुरलाई है। हजुरलाई चाहिँ अब भएन जानेन भने आएर सिकाइदिनु पर्छ। हुन्छ त्यो त हरेक चिज है। उहाँले चाहिँ यो केही पनि जान्नुभएको छैन। हाम्रो भोजा बुवाको चाहिँ एउटा उहाँले भनिदिएको मार्फत लिनुभएको छ। हामीलाई पनि एकदम खुसी लागेको छ है। छैन छैन हेरेको पनि छैन है। हजुर तर बाकै भरोसामा के छ कसो छ अब मेरो देवर उहाँकै भरोसामा हामीले लिनु है। लिउन त भनेको
अब ठिक छ। ल धन्यवाद है। एकदम हामीले भने जस्तो गऱ्यो भने एकदमै परिवर्तन ल्याउँछ, अनि नगर्ने त कुरै छैन है। सबैलाई एकदम धेरै धन्यवाद। हाम्रो सम्पूर्ण कीर्तिपुर आयोजन नेपाल आयोजनका सम्पूर्ण हाम्रो पदाधिकारी, त्यसै भन्दा नि सबैभन्दा बढी चाहिँ मैले चाहिँ है भोजाज बुवालाई नै भन्नुपर्छ है। त्यस्तै गरी उहाँ आमाहरूलाई पनि एकदम धेरै धन्यवाद है। हाम्रो कीर्तिपुरको सम्पूर्ण आमाबाई सेवाग्राहीदेखि लिएर चाहिँ हाम्रो सम्पूर्ण स्टाफ साथीहरू लगायत म रविन्द्र अमात्यको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद है। त ल हस् त ल अब यो चलाउन जानिएन भने सिकाउन पनि एकदम धन्यवाद है। हामीले गर्ने सेवा हजुरलाई मस्तले पाउनुहुन्छ, आत्तिनु पर्दैन है। चाहिने सेवा चाहिँ दिनु पर्यो। हस् ल है। ल केही भन्न चाहनुहुन्छ?